हेलो एभ्रिवान, म चाहिँ अपेक्षा भट्टराई फ्रम मणिपाल कलेज अफ मेडिकल साइन्सेस र आजको टपिक हो स्क्यापुला। स्क्यापुला इट इज अ फ्ल्याट ट्रायङ्गुलर बोन। यो चाहिँ कता प्रेजेन्ट हुन्छ भन्दाखेरि इट इज प्रेजेन्ट इन द पोस्टेरो lateral aspect of thorax को posterolateral aspect मा प्रेजेन्ट हुन्छ स्क्यापुला र it overlaps second to seventh ribs। सो यसको सर्फेसेसको कुरा गर्ने हो भने यसमा चाहिँ दुईटा सर्फेसेसहरू हुन्छ जुन हो कोस्टल सर्फेस जुन अगाडि भेन्ट्रली हुन्छ र अर्को छ डोर्सल सर्फेस। त्यस्तै गरी यसमा चाहिँ तीनटा बोर्डर हुन्छ जुन हो सुपेरियर बोर्डर, ल्याटरल बोर्डर र अर्को हुन्छ मिडियल बोर्डर। र त्यस्तै गरी यसमा चाहिँ तीनटा एङ्गल हुन्छ कुन हो भन्दाखेरि इट इज इन्फेरियर एङ्गल हुन्छ, त्यस्तै गरी सुपेरियर एङ्गल हुन्छ र अर्को के एङ्गल हुन्छ भन्दाखेरि ल्याटरल एङ्गल हुन्छ। तीनटा एङ्गल पछि के हुन्छ तीनटा प्रोसेसेसहरू पनि हुन्छ। तीनटा प्रोसेसेसहरू कुन हो भन्दाखेरि एक्रोमियन प्रोसेस, अर्को हुन्छ स्पाइनस प्रोसेस र अर्को हुन्छ कोराकोइड प्रोसेस। सबैलाई फिगरमा हेरौँ है। यो कुन आस्पेक्ट भयो, यो चाहिँ कोस्टल, यो चाहिँ कुन हो कोस्टल आस्पेक्ट भेन्ट्रली प्लेस्ड भएको हुन्छ र यो चाहिँ कस्तो हुन्छ कन्केभ हुन्छ र यो चाहिँ के हो, यो चाहिँ डोर्सल, दिस इज डोर्सल आस्पेक्ट र यो कस्तो हुन्छ कन्भेक्स हुन्छ। दुईटा सर्फेस भयो कोस्टल जुन कन्केभ हुन्छ र डोर्सल चाहिँ जुन कन्भेक्स हुन्छ। त्यसपछि तीनटा बोर्डर्सहरू हुन्छ हैन। यो सबैभन्दा थिकेस्ट बोर्डर चाहिँ यो कुन हो, सबैभन्दा थिकेस्ट बोर्डर दिस इज ल्याटरल बोर्डर जुन चाहिँ के हुन्छ सबभन्दा थिकेस्ट हुन्छ, दिस इज थिकेस्ट बोर्डर। त्यस्तै गरी यो माथिको बोर्डर इट इज माथिको बोर्डर, दिस इज सुपेरियर बोर्डर, यो चाहिँ सुपेरियर बोर्डर हो र यो चाहिँ कुन हो यतापट्टिको, यो चाहिँ दिस इज मिडियल बोर्डर, यो चाहिँ मिडियल बोर्डर हो हैन। यो तीनटा बोर्डर भइसकेपछि तीनटा एङ्गल्स, यो माथिको एङ्गल दिस इज सुपेरियर एङ्गल, यो माथिको यो सुपेरियर एङ्गल, यो स्पाइनस प्रोसेस हो, स्पाइनस प्रोसेसको माथि सुप्रास्पाइनस फोसा र त्यसमा चाहिँ माथि कुन हुन्छ यो सुपेरियर एङ्गल हुन्छ र यो तल एपेक्स जस्तो यहाँ चाहिँ कुन हुन्छ, यो चाहिँ इन्फेरियर एङ्गल र यतापट्टि ल्याटरली प्लेस्ड भएको यो चाहिँ कुन एङ्गल भन्दाखेरि यो चाहिँ ल्याटरल एङ्गल। तीनटा एङ्गल पनि भयो सुपेरियर एङ्गल, इन्फेरियर एङ्गल र ल्याटरल एङ्गल। त्यस्तै गरी यो प्रोसेस चाहिँ कुन हो भन्दाखेरि यो प्रोसेस हो स्पाइनस प्रोसेस, यो चाहिँ स्पाइनस प्रोसेस जसले चाहिँ केलाई डिभाइड गरेको हुन्छ, डोर्सल सर्फेसलाई चाहिँ माथिको सुप्रास्पाइनस फोसामा डिभाइड गरेको हुन्छ र तल चाहिँ इन्फ्रास्पाइनस फोसा,
यो स्पाइनस प्रोसेसले चाहिँ डोर्सल आस्पेक्टलाई चाहिँ केमा डिभाइड गरेको हुन्छ, सुप्रास्पाइन माथिको सुप्रास्पाइनस फोसा र तलको इन्फ्रास्पाइनस फोसामा डिभाइड गरेको हुन्छ स्पाइनस प्रोसेसले। एउटा भयो स्पाइनस प्रोसेस। त्यस्तै गरी यो अगाडिको एन्टेरियरको बिक लाइक चाहिँ के हो, यो चाहिँ कोराकोइड प्रोसेस। कोराकोइड प्रोसेस हामीले के भनेर पढेको थियौँ, कोराकोइड प्रोसेस इट इज द एक्जाम्पल अफ एटाभिस्टिक एपिफाइसिसको एक्जाम्पल भनेर पढेको थियौँ। त्यस्तै गरी यो प्रोसेस चाहिँ कुन हो, यो प्रोसेस चाहिँ एक्रोमियन प्रोसेस। यो प्रोसेस कुन हो, एक्रोमियन प्रोसेस, जुन स्पाइनसँग के भएको हुन्छ, कन्टिन्यू भएको हुन्छ, एक्रोमियन प्रोसेस। यो भयो जनरल ओभरभ्यू स्क्यापुलाको। यो कुन सर्फेस हो भन्दाखेरि यो के भयो, यो चाहिँ कोस्टल सर्फेस। कोस्टल सर्फेसमा के हुन्छ भन्दाखेरि कोस्टल सर्फेसमा देयर इज प्रेजेन्स अफ डिप्रेसन। यसमा चाहिँ डिप्रेसन प्रेजेन्ट भएको हुन्छ र यो डिप्रेसनलाई के भनिन्छ भन्दाखेरि यो फोसालाई के भनिन्छ, सबस्क्यापुलर फोसा भनिन्छ। सबस्क्यापुलर फोसा भनिन्छ। हामीलाई थाहा छ यो चाहिँ कुन हो, एक्रोमियन प्रोसेस। यो एक्रोमियन प्रोसेस यो चाहिँ दिस इज कोराकोइड प्रोसेस। र यहाँ चाहिँ के भएको हुन्छ, बिचमा चाहिँ यहाँ फोसा प्रेजेन्ट भएको हुन्छ। यसलाई चाहिँ के भनिन्छ, सबस्क्यापुलर फोसा भनिन्छ। र यो कोस्टल सर्फेसमा चाहिँ के भएको हुन्छ भन्दाखेरि कोस्टल सर्फेसको मिडियल टु थर्डबाट के भएको हुन्छ, यहाँबाट के भएको हुन्छ, यहाँबाट फ्रम मिडियल टु थर्डबाट के भएको हुन्छ भन्दाखेरि देयर इज ओरिजिन अफ के को ओरिजिन भन्दाखेरि मिडियल टु थर्डबाट देयर इज ओरिजिन अफ सबस्क्यापुलारिस मसलको ओरिजिन भएको हुन्छ। सबस्क्यापुलारिस मसलको ओरिजिन भएको हुन्छ फ्रम मिडियल टु थर्ड अफ द सबस्क्यापुलर फोसा। त्यस्तै गरी यो मिडियल बोर्डर, यो चाहिँ कुन बोर्डर, यो चाहिँ मिडियल बोर्डर। यसको यो मिडियल बोर्डरबाट चाहिँ के भएको हुन्छ, यो मिडियल बोर्डरबाट चाहिँ फ्रम दिस मिडियल बोर्डर, यो मिडियल बोर्डरबाट चाहिँ के आएको हुन्छ, देयर इज इन्सर्सन। यहाँ चाहिँ के हुन्छ, इन्सर्सन हुन्छ। के को इन्सर्सन हुन्छ भन्दाखेरि सेराटस एन्टेरियर मसलको इन्सर्सन भएको हुन्छ। सेराटस एन्टेरियर मसलको कतिवटा डिजिटेसन हुन्छ, 8वटा डिजिटेसन्स हुन्छ। यसको 8 डिजिटेसन्स हुन्छ, 8 डिजिटेसन्स हुन्छ। त्यो मध्ये चाहिँ सुरुको डिजिटेसन चाहिँ यहाँ माथि इन्सर्ट भएको हुन्छ, फर्स्ट डिजिटेसन। त्यस्तै गरी सेकेन्ड र थर्ड चाहिँ मिडियल स्ट्रिप्समा इन्सर्ट भएको हुन्छ भने यहाँ चाहिँ के भएको हुन्छ, लोवर पार्टमा चाहिँ लोवर 5 डिजिटेसन्सहरूको इन्सर्ट चाहिँ कहाँ भएको हुन्छ, इन्फेरियर एङ्गलमा भएको हुन्छ। सो मिडियल टु थर्डमा के भयो, मिडियल टु थर्डमा ओरिजिन अफ सबस्क्यापुलारिस मसल भनेको मिडियल बोर्डरमा चाहिँ देयर इज इन्सर्सन अफ सेराटस एन्टेरियर मसल। यो भयो कोस्टल सर्फेस। नाउ यो चाहिँ के हो, डोर्सल सर्फेस। यो चाहिँ डोर्सल सर्फेसमा सबैभन्दा सुरुमा के देखिन्छ, यो चाहिँ के देखियो, यो चाहिँ स्पाइन देखियो, स्पाइन अफ स्क्यापुला देखियो। र स्पाइन अफ स्क्यापुलाले डिभाइड केमा गरेको हुन्छ भन्दाखेरि माथिको सुप्रास्पाइनस फोसा र इन्फ्रास्पाइनस फोसामा डिभाइड गरेको हुन्छ डोर्सल सर्फेसलाई। यो सुप्रास्पाइनस फोसा र इन्फ्रास्पाइनस फोसा। र यो सुप्रास्पाइनस फोसाबाट चाहिँ के हुन्छ भन्दाखेरि यहाँबाट चाहिँ देयर इज यसको सुप्रास्पाइनस फोसाको मिडियल टु थर्डबाट देयर इज
ओरिजिन अफ सुप्रास्पाइनेटस मसल, सुप्रास्पाइनेटस मसलको ओरिजिन भएको हुन्छ। त्यस्तै गरी इन्फ्रास्पाइनस फोसा, इन्फ्रास्पाइनस फोसाको मिडियल, इन्फ्रास्पाइनस फोसाको मिडियल 2/3बाट चाहिँ के मसलको ओरिजिन भएको हुन्छ? ओरिजिन अफ इन्फ्रास्पाइनेटस, इन्फ्रास्पाइनेटस मसलको के भएको हुन्छ? MUSCLE मसलको ओरिजिन भएको हुन्छ, ओरिजिन भएको हुन्छ। र यो स्पाइन, यो चाहिँ कुन हो? स्पाइन अफ स्क्यापुला। र यो के हो? यहाँ चाहिँ यो चाहिँ ल्याटरल एङ्गल, जसमा चाहिँ के छ? यहाँ चाहिँ ग्लिनोइड क्याभिटी भन्ने हुन्छ। यो ग्लिनोइड क्याभिटी र यो स्पाइनको बिचमा चाहिँ देयर इज अ नच। यो नचलाई चाहिँ के भनिन्छ भन्दाखेरि, यो नचलाई हामीले के भनिन्छ भन्दाखेरि स्पाइनो, यो नचलाई हामीले के भन्छौँ भन्दाखेरि इट इज कल्ड स्पाइनो ग्लिनोइड, स्पाइनो ग्लिनोइड नच भनिन्छ, स्पाइनो ग्लिनोइड नच भनिन्छ। र यसमा के हुन्छ भन्दाखेरि सुप्रास्क्यापुलर, सुप्रास्क्यापुलर नर्भ्स एन्ड भेसल्स, सुप्रास्क्यापुलर नर्भ्स र भेसल्स पास भाया इट। यो सुप्रास्क्यापुलर नर्भ्स र भेसल्स चाहिँ माथि सुपेरियर बोर्डरमा चाहिँ के हुन्छ? सुप्रास्क्यापुलर फोरामेन भन्ने हुन्छ। त्यसबाट चाहिँ सुप्रास्क्यापुलर नर्भ्स र भेसल्स आएर चाहिँ यो स्पाइनोग्लिनोइड नच हुँदै कता जान्छ? इन्फ्रास्पाइनस फोसामा जान्छ है त। र यो ल्याटरल एङ्गलको तलपट्टि ठ्याक्क यहाँ एउटा ट्युबरकल प्रेजेन्ट हुन्छ, यहाँ एउटा ठ्याक्क ट्युबरकल प्रेजेन्ट हुन्छ। र यो ट्युबरकल चाहिँ के हो भन्दाखेरि इन्फ्राग्लिनोइड, यसलाई चाहिँ इन्फ्राग्लिनोइड, ठ्याक्कै ग्लिनोइड क्याभिटीको तल छ, त्यही भएर इन्फ्राग्लिनोइड ट्युबरकल भनिन्छ, इन्फ्राग्लिनोइड ट्युबरकल भनिन्छ। यो ट्युबरकलले चाहिँ के गर्छ भन्दाखेरि इट प्रोभाइड्स ओरिजिन टु हेड अफ ट्राइसेप्स ब्राकाई, ट्राइसेप्स ब्राकाईको हेडलाई चाहिँ के गर्छ? यसले ओरिजिन दिन्छ इन्फ्राग्लिनोइड ट्युबरकलले। सो यो भयो कोस्टल सर्फेस र डोर्सल सर्फेस भयो हैन। अब हेरौँ डोर्सल सर्फेसमा भएको एट्याचमेन्ट्सहरू। यसलाई त सबैले चिन्यो होला, यो चाहिँ के हो? स्पाइन, यो चाहिँ के हो? स्पाइन, स्पाइन अफ स्क्यापुला, स्पाइन अफ स्क्यापुला। र यतापट्टि के हुन्छ? यो चाहिँ रुट अफ स्क्यापुला, यो चाहिँ रुट अफ स्पाइन हो यो चाहिँ। र यो स्पाइनले चाहिँ माथिको सुप्रास्पाइनस फोसा र तल इन्फ्रास्पाइनस फोसामा के गरेको हुन्छ? डिभाइड गरेको हुन्छ डोर्सल आस्पेक्टलाई। सुप्रास्पाइनस फोसाको मिडियल 2/3बाट देयर इज ओरिजिन अफ सुप्रास्पाइनेटस मसल, र इन्फ्रास्पाइनस फोसाबाट देयर इज ओरिजिन अफ इन्फ्रास्पाइनेटस मसल मिडियल 2/3बाट। त्यस्तै गरी यो चाहिँ कुन बोर्डर हो भन्दाखेरि दिस इज, यतापट्टिको यो चाहिँ ल्याटरल बोर्डर हो। यो ल्याटरल बोर्डरमा ल्याटरल बोर्डरको माथि, ल्याटरल बोर्डरको अप्पर 2/3, यो चाहिँ अप्पर 2/3बाट चाहिँ के आउँछ? ल्याटरल बोर्डरको अप्पर 2/3बाट चाहिँ टेरिस माइनरको ओरिजिन हुन्छ। के को ओरिजिन हुन्छ भन्दाखेरि टेरिस माइनरको ओरिजिन हुन्छ। टेरिस माइनरको ओरिजिन अप्पर 2/3 अफ कुन बोर्डर? ल्याटरल बोर्डर। कुन सर्फेस? डोर्सल सर्फेस। अप्पर 2/3 अफ ल्याटरल बोर्डर अफ डोर्सल सर्फेस अफ द स्क्यापुलाबाट टेरिस माइनरको ओरिजिन हुन्छ। स्क्यापुलामा चाहिँ के याद राख्नुपर्छ भन्दाखेरि माइनर जहिले पनि माथि हुन्छ, यता पनि रोम्बोइडस माइनर माथि छ र टेरिस मेजर तल छ, यता पनि रोम्बोइडस मेजर तल छ। सो माइनर माथि, मेजर तल भनेर याद गर्ने है त। सो माथि चाहिँ अप्पर 2/3 अफ कताको? ल्याटरल बोर्डर अफ कुन सर्फेस? डोर्सल सर्फेसबाट चाहिँ के को ओरिजिन हुन्छ? टेरिस माइनरको ओरिजिन हुन्छ भने टेरिस मेजरको ओरिजिन चाहिँ कताबाट हुन्छ? लोवर 1/3 अफ द ल्याटरल बोर्डर अफ द डोर्सल सर्फेस अफ द स्क्यापुलाबाट चाहिँ टेरिस मेजरको ओरिजिन हुन्छ। त्यस्तै गरी हामीले भनेको थियौँ यो तलको एङ्गल चाहिँ इज द इन्फेरियर एङ्गल, इन्फेरियर एङ्गलबाट के को ओरिजिन हुन्छ भन्दाखेरि ल्याटिसिमस डोर्साईको ओरिजिन हुन्छ। र यो हामीले अघि भनिसक्यौँ इन्फ्राग्लिनोइड ट्युबरकलबाट पनि ट्राइसेप्सको ओरिजिन हुन्छ, लङ हेड अफ ट्राइसेप्सको ओरिजिन हुन्छ।
यो भएन। अब स्पाइनको चाहिँ के याद राख्नु पर्यो भन्दाखेरि स्पाइनको दुईटा लिप्स हुन्छ, माथिको चाहिँ अप्पर लिप, तलको चाहिँ लोवर लिप। अप्पर लिपले चाहिँ कसलाई इन्सर्सन दिन्छ भन्दाखेरि अप्पर लिपले चाहिँ मिडल फाइबर, अप्पर लिप अफ स्पाइन अफ स्क्यापुलाले चाहिँ स्क्यापुलाले इट प्रोभाइड्स इन्सर्सन कसलाई इन्सर्सन दिन्छ भन्दाखेरि इट प्रोभाइड्स इन्सर्सन टु मिडल फाइबर्स अफ ट्रापेजियसको मिडल फाइबरलाई चाहिँ के दिन्छ, इन्सर्सन दिन्छ। अप्पर लिप अफ स्पाइन अफ स्क्यापुलाले इट प्रोभाइड्स इन्सर्सन टु मिडल फाइबर्स अफ ट्रापेजियसको मिडल फाइबरलाई इन्सर्सन दिन्छ। त्यस्तै गरी लोवर लिपले चाहिँ के गर्छ भन्दाखेरि लोवर लिप अफ स्पाइन अफ स्क्यापुला, लोवर लिप अफ स्पाइन अफ स्क्यापुलाले चाहिँ इट प्रोभाइड्स ओरिजिन, यसले चाहिँ ओरिजिन दिन्छ। इट प्रोभाइड्स ओरिजिन टु कसलाई ओरिजिन दिन्छ भन्दाखेरि इट प्रोभाइड्स ओरिजिन टु पोस्टेरियर फाइबर्स अफ डेल्टोइड, पोस्टेरियर फाइबर्स अफ डेल्टोइडलाई चाहिँ लोवर लिप अफ स्पाइन अफ स्क्यापुलाले ओरिजिन दिन्छ। त्यस्तै गरी हामीलाई थाहा छ यो चाहिँ के हो, एक्रोमियन प्रोसेस हो। यो एक्रोमियन प्रोसेसको ल्याटरल आस्पेक्टबाट चाहिँ के हुन्छ भन्दाखेरि यो ल्याटरल आस्पेक्टबाट चाहिँ देयर इज ओरिजिन अफ मिडल फाइबर्स अफ डेल्टोइड मसल, र यो फाइबर चाहिँ के हुन्छ, मल्टिपिनेट हुन्छ। एक्रोमियन प्रोसेसको ल्याटरल एन्डबाट चाहिँ के को हुन्छ, ओरिजिन अफ मिडल फाइबर्स अफ डेल्टोइड, जुन चाहिँ के हुन्छ, मल्टिपिनेट हुन्छ। मिडल फाइबर्स एक्रोमियन प्रोसेसबाट, पोस्टेरियर फाइबर्स लोवर लिप अफ स्पाइन अफ स्क्यापुलाबाट भने एन्टेरियर फाइबर्स चाहिँ कहाँबाट आउँछ भन्दाखेरि एन्टेरियर फाइबर्स अफ डेल्टोइड चाहिँ कताबाट आउँछ भन्दाखेरि ल्याटरल 1/3 अफ एन्टेरियर बोर्डर अफ क्ल्याभिकलबाट आउँछ। हामीले हिजो क्ल्याभिकलमा पढिसकेछौँ यो। सो एन्टेरियर फाइबर्स चाहिँ क्ल्याभिकलबाट आउँछ डेल्टोइडको। सो के भयो यहाँ चाहिँ डेल्टोइडको हामीले ओरिजिन भएकोलाई चाहिँ ब्लू कलरले इन्डिकेट गरौँ है त। ब्लू कलरले इन्डिकेट गर्दाखेरि डेल्टोइड के भयो, ओरिजिन हुन्छ यहाँबाट। त्यस्तै गरी बाइसेप्स कहाँबाट ओरिजिन हुन्छ भन्दाखेरि यसको लङ हेड चाहिँ सुप्राग्लिनेट ट्युबरकल र सर्ट हेड चाहिँ कोराकोइड प्रोसेसबाट ओरिजिन हुन्छ। र यहाँ के हुन्छ भन्दाखेरि यो सुपेरियर बोर्डर हो, सुपेरियर बोर्डरमा देयर इज अ नच। यो नचलाई चाहिँ के भनिन्छ भन्दाखेरि यो नचलाई के भनिन्छ भन्दाखेरि यो नचलाई भनिन्छ सुप्रा स्क्यापुलर, योलाई के भनिन्छ सुप्रा स्क्यापुलर नच भनिन्छ। सुप्रा स्क्यापुलर नच चाहिँ इट इज कन्भर्टेड टु फोरामेन, इट इज कन्भर्टेड टु फोरामेन बाई ट्रान्सवर्स और सुप्रास्क्यापुलर लिगामेन्टले चाहिँ यसलाई चाहिँ केमा कन्भर्ट गर्छ, फोरामेनमा कन्भर्ट गर्छ। र त्यो फोरामेनबाट चाहिँ के हुन्छ, फोरामेनको भित्रबाट चाहिँ के हुन्छ, नर्भ पास हुन्छ, सुप्रास्क्यापुलर नर्भ हुन्छ। भित्रबाट चाहिँ सुप्रास्क्यापुलर नर्भ पास हुन्छ भने माथिबाट चाहिँ के पास हुन्छ, सुप्रास्क्यापुलर भेसल्स पास हुन्छ। र यो के भयो थियो, सुप्रास्क्यापुलर नचबाट चाहिँ भेसल्स र नर्भहरू सुप्रास्पाइनस फोसामा आउँछ। र यो स्पाइनोग्लिनोइड नच हुँदै कता जान्छ, इन्फ्रास्पाइनस फोसामा जान्छ। यो सुप्रास्क्यापुलर नचको ठ्याक्क साइडमा चाहिँ के हुन्छ, देयर इज ओरिजिन अफ इन्फेरियर बेली अफ ओमोहायोइड। इन्फेरियर बेली अफ ओमोहायोइडको के हुन्छ, इन्फेरियर
बेली इन्फेरियर बेली अफ ओमोहायोइडको ओरिजिन हुन्छ। त्यस्तै गरी अब यो चाहिँ मिडियल आस्पेक्टमा के हुन्छ, मसलहरूको इन्सर्सन हुन्छ, मसलहरूको इन्सर्सन हुन्छ, जसलाई चाहिँ हामीले ग्रीन कलरले डिनोट गरौँ है त। यो हामीलाई थाहा छ माथिपट्टि देयर इज सुपेरियर एङ्गल, र यहाँ चाहिँ के भनेको थियौँ, रुट अफ द स्पाइन भनेको थियौँ। सुपेरियर एङ्गलदेखि रुट अफ द स्पाइनमा चाहिँ के को इन्सर्सन हुन्छ भन्दाखेरि लेभेटर स्क्यापुले मसलको इन्सर्सन हुन्छ। त्यस्तै गरी रुट अफ द स्पाइनमा रोम्बोइडस माइनरको इन्सर्सन हुन्छ, र फ्रम रुट अफ द स्पाइन टु इन्फेरियर एङ्गलमा चाहिँ देयर इज इन्सर्सन अफ रोम्बोइडस मेजर। यो चाहिँ इन्सर्सन भयो। यहाँ चाहिँ मिडियल आस्पेक्टमा चाहिँ मिडियल आस्पेक्ट अफ द डोर्सल सर्फेसमा चाहिँ यिनीहरू मसलको इन्सर्सन भयो, र मिडियल आस्पेक्ट अफ द कस्टल सर्फेसमा चाहिँ सेराटस एन्टेरियरको इन्सर्सन भएको थियो। र यो चाहिँ ल्याटरल पार्ट भयो होइन, ल्याटरल पार्ट भयो। यो माथिको चाहिँ के देखियो, एक्रोमियन प्रोसेस देखियो। एक्रोमियन प्रोसेसले चाहिँ के गर्छ भन्दाखेरि यसले चाहिँ एउटा जोइन्ट बनाउँछ, एक्रोमियो क्ल्याभिक्युलर। यसले चाहिँ एक्रोमियो क्ल्याभिक्युलर जोइन्ट बनाउँछ क्ल्याभिकलसँग, एक्रोमियल एन्ड अफ द क्ल्याभिकलसँग। र यो चाहिँ कस्तो टाइप अफ जोइन्ट हो भन्दाखेरि इट इज अ प्लेन भेराइटी, इट इज अ प्लेन भेराइटी अफ साइनोभियल जोइन्ट, प्लेन भेराइटी अफ साइनोभियल जोइन्ट एक्रोमियन प्रोसेसले। र यसको ल्याटरलमा चाहिँ के भएको थियो, ल्याटरल आस्पेक्टबाट चाहिँ मिडल फाइबर्स अफ द डेल्टोइडको ओरिजिन भएको थियो, जुन चाहिँ मल्टिपेनेट मसल थियो। र त्यस्तै गरी यहाँ के देखिएको छ, एउटा ग्लिनोइड क्याभिटी देखिएको छ। यो ग्लिनोइड क्याभिटीले चाहिँ इट आर्टिकुलेट्स विथ द हेड अफ द ह्युमेरस, it articulates with head of humerus। र यसले के बनाउँछ, यसले चाहिँ जोइन्ट बनाउँछ, जसलाई चाहिँ के भनिन्छ, SHOUL सोल्जर जोइन्ट भनिन्छ। जुन यो सोल्जर जोइन्ट चाहिँ कस्तो हो, इट इज अ बल एन्ड सकेट भेराइटी अफ साइनोभियल जोइन्ट, साइनोभियल जोइन्टको बल एन्ड सकेट भेराइटी अफ साइनोभियल जोइन्ट। यो चाहिँ ग्लिनोइड क्याभिटीको बारेमा भयो। त्यस्तै गरी यहाँ के देखिएको छ, एउटा सुप्राग्लिनोइड ट्युबरकल देखिएको छ र इन्फ्राग्लिनोइड ट्युबरकल देखिएको छ होइन। ग्लिनोइड क्याभिटीको माथि सुप्राग्लिनोइड ट्युबरकल, तल चाहिँ इन्फ्राग्लिनोइड ट्युबरकल। सुप्राग्लिनोइड ट्युबरकलले चाहिँ इट प्रोभाइड्स ओरिजिन टु कसलाई ओरिजिन दिन्छ भन्दाखेरि इट प्रोभाइड्स ओरिजिन टु लङ हेड अफ बाइसेप्स ब्राइकाई। बाइसेप्स ब्राइकाईको लङ हेडलाई चाहिँ सुप्राग्लिनोइड ट्युबरकलले ओरिजिन दिन्छ, जुन चाहिँ के हुन्छ भन्दाखेरि यो चाहिँ इन्ट्राक्याप्सुलर हुन्छ, क्याप्सुलर हुन्छ। भन्नुको मतलब फाइब्रस क्याप्सुल जसले चाहिँ यो बल एन्ड सकेट जोइन्टलाई इन्क्लोज गरेको हुन्छ, त्यसले चाहिँ यसलाई पनि इन्क्लोज गरेको हुन्छ, सुप्राग्लिनोइड ट्युबरकललाई। इन्फ्राग्लिनोइड ट्युबरकलबाट चाहिँ के को ओरिजिन हुन्छ भन्दाखेरि हामीले अघि भनिसक्यौँ, यसमा चाहिँ लङ हेड अफ ट्राइसेप्स ब्राइकाईको ओरिजिन हुन्छ। र यो चाहिँ के हुन्छ, एक्स्ट्रा क्याप्सुलर हुन्छ। यो चाहिँ एक्स्ट्रा क्याप्सुलर हुन्छ, लङ हेड अफ ट्राइसेप्स ब्राइकाई। एक्रोमियन प्रोसेसबाट यदि जोइन्ट फर्म गर्छ, सुप्राग्लिनोइड ट्युबरकल, इन्फ्राग्लिनोइड ट्युबरकल र ग्लिनोइड क्याभिटीले इट फर्म्स अ जोइन्ट विच इज सोल्जर जोइन्ट। त्यसपछि आउँछ कोराकोइड प्रोसेस। कोराकोइड प्रोसेस चाहिँ हामीले अघि भनिसक्यौँ। कोराकोइड प्रोसेस चाहिँ के हो, एटाभिस्टिक एपिफाइसिसको एक्जाम्पल हो। इट इज अ कोराकोइड प्रोसेस, इट इज अ एक्जाम्पल अफ एटाभिस्टिक एपिफाइसिसको एक्जाम्पल हो। र यसमा चाहिँ के हुन्छ भन्दाखेरि यसमा चाहिँ तीनटा मसलको ओरिजिन हुन्छ, तीनटा मसलको एट्याचमेन्ट हुन्छ र तीनटा लिगामेन्ट्सको एट्याचमेन्ट हुन्छ होइन। तीनटा मसल जुनको एट्याचमेन्ट हुन्छ त्यो कुन हो भन्दाखेरि पेक्टोरालिस माइनर
अर्को हुन्छ यसको टिपमा चाहिँ के हुन्छ भन्दाखेरि कोराको ब्राकियालिस र अर्को हुन्छ सर्ट हेड, अर्को हुन्छ सर्ट हेड अफ बाइसेप्स ब्राकाई। त्यस्तै गरी तिनटा लिगामेन्ट कुन कुन हो भन्दाखेरि चाहिँ इट इज कोराको क्लाभिक्युलर लिगामेन्ट हो एउटा, जुन चाहिँ जसले चाहिँ कोराकोइड प्रोसेस अफ स्क्यापुला र क्ल्याभिकलसँग कनेक्ट गर्छ। कोनोइड र ट्रापेजोइड पार्ट हुन्छ। अर्को हुन्छ कोराको ह्युमेरल लिगामेन्ट र अर्को हुन्छ कोराको एक्रोमियल लिगामेन्ट। यो तीनटा लिगामेन्टको अट्याचमेन्ट चाहिँ कहाँ हुन्छ? कोराकोइड प्रोसेसमा हुन्छ। कोराकोइड प्रोसेसमा तीनटा मसल तीनटा लिगामेन्टको अट्याचमेन्ट भयो कोराकोइड प्रोसेसमा, जुन चाहिँ एटाभिस्टिक एपिफाइसिसको एक्जाम्पल हो। र सोल्जर जोइन्ट चाहिँ बल एन्ड सकेट भेराइटी अफ साइनोभियल जोइन्ट। त्यस्तै गरी एक्रोमियोक्लाभिकुलर जोइन्ट इट इज द प्लेन भेराइटी अफ साइनोभियल जोइन्ट। सुप्राक्लिनोइड ट्युबरकलबाट देयर इज ओरिजिनेसन अफ लङ हेड अफ बाइसेप्स ब्राकाई भने इन्फ्राक्लिनोइड ट्युबरकलमा चाहिँ लङ हेड अफ ट्राइसेप्स ब्राकाईको ओरिजिन हुन्छ। So this much from scapula. Thank you.